कुर्कुच्चामा पट्टी कसरी लगाउने? कुनै कारणवश अचानक खुट्टा मर्किएमा त्यसको साधारण उपचार सामान्य किसिमको ब्यान्डेज प्रयोग गरेर गर्न सकिन्छ। ब्यान्डेज लगाउनाले खुट्टालाई स्थिर राख्न मद्दत गर्छ, साथै सुन्निन र दुख्न कम गर्छ। चाहिने सामग्रीहरू: पट्टी। घाइतेलाई पहिला आरामसँग बस्न लगाउनुपर्छ। घाइतेको पैताला र खुट्टालाई 90 डिग्रीको कोणमा राख्नुपर्छ। पट्टीलाई जोर्नीमा 3 फन्का घुमाउनुपर्छ। पट्टीलाई खुट्टाको औँलातर्फ ल्याउनुपर्छ र औँलाहरू नछोपिने गरी 1 फन्का खुट्टाको औँलामा घुमाउनुपर्छ। अब पट्टीलाई अघि सुरु गरेको ठाउँतर्फ पहिलो पटक क्रस गरेर पट्टी लैजानुपर्छ। क्रस गर्ने क्रममा पट्टीले पहिले लगाएको पट्टीको 3 भागमा 2 भाग छोपेको हुनुपर्छ। यस क्रममा खुट्टाको केही भाग छोप्दै जानुपर्छ। अन्तमा 2 पटक पट्टीलाई सिधा तरिकाले घुमाउनुपर्छ र पट्टी खुकुलो नहुने गरी अड्काउनुपर्छ। औँलामा थिचेर रक्त सञ्चार जाँच्नुपर्छ। संक्षिप्तमा फेरि 1 पटक आरामसँग बस्न लगाउनुपर्छ। पैताला र खुट्टालाई 90 डिग्रीको कोणमा राख्नुपर्छ। पट्टीलाई जोर्नीमा 3 फन्का घुमाउनुपर्छ, 1 फन्का औँलामा घुमाउनुपर्छ। पट्टीलाई क्रस गर्नुपर्छ। क्रस गर्ने क्रम दोहोऱ्याउँदै खुट्टाको केही भाग छोप्दै जानुपर्छ। 2 पटक सिधा तरिकाले घुमाएर अड्काउनुपर्छ। अन्तमा रक्त सञ्चार जाँच्नुपर्छ।